सर्व चैतन्य रूपा सच्चिदानंद स्वरूपा भगवती भुवनेश्वरी को चरण कमल में कोटि कोटि प्रणाम गर्दै हजुर हामी सबैको हृदयभित्र व्यापक रूपमा विराजमान शक्ति स्वरूपिणी भगवतीलाई प्रणाम गर्दै आज नवरात्र अनुष्ठान को चौथो दिन देवी भागवत पारायण जो भएको थियो त्यसको आधारमा संक्षिप्त कथासार प्रस्तुत भइरहेको छ। यो नवरात्रको विशेष अनुष्ठान हो। नवरात्र भन्नाले 9 रातसम्म विशेष गरिने पूजा अनुष्ठान। नवरात्र शब्दको अर्थ दुईटा हुन्छ, एउटा नयाँ रात, एउटा चाहिँ 9वटा रात। यी 9वटा रात्रिहरू जो असोज महिनाको प्रतिपदा शुक्ल पक्षको प्रतिपदादेखि नवमीको रात्रिसम्मका 9 रात्रिहरूलाई विशेष शक्तिको आराधना गर्ने रात्रि र नवरात्रि भनिन्छ। 9 रात कहिलेकाहीँ 9 रात पुग्दैनन्, तिथि क्षय भयो भने। यसपालि 9 रात पुगेको छ अनि दशैंको दिनमा 10औं दिन हुन पुग्छ। यो यतिखेर यसपालिको नवरात्रि ज्यादै महत्त्वपूर्ण नवरात्रि हो। अब अर्को नवरात्रि शब्दको अर्थ चाहिँ नयाँ रात्रि भन्ने पनि हो। हामीले रात त दिनदिनै बिताएकै छौँ नि। वैशाख जेठ असार साउन भदौ जहिलेसुकै पनि रात त बिताएकै छौँ। तर अरू रात्रि कस्ता छन् त भन्दा संसारका व्यवहारमा अल्मलिएर अनि निदाउनका लागि अनुभव गरिने रात्रि। तर यो रात्रि चाहिँ फरक छ। यही नवरात्रिको बीचमा कालरात्रि आउँछ। हाम्रा 3टा रात्रि प्रसिद्ध छन्, एउटा शिवरात्रि, एउटा कालरात्रि, एउटा मोहरात्रि। मोहरात्रि भनेको चाहिँ भगवान कृष्णको जन्म हुने रात्रि, कृष्णाष्टमीको रात, त्यसलाई मोहरात्रि भनिन्छ। कालरात्रि यतिखेर यो नवरात्रको बीचमा आउँछ। शिवरात्रि प्रसिद्ध छँदैछ फागुन महिनाको कृष्ण पक्षको रात्रि। त्यस प्रसङ्गमा रात्रि शब्द भनेको के हो, रात्रिको अर्थ के हो? हामीले त रात्रि माने रात भन्छौँ। रा आदाने वास्तविक सुख, वास्तविक परम आनन्दको अनुभव दिने भन्ने अर्थमा रात्रि हुँदो रहेछ। त्यो पनि महाकाली भगवती भुवनेश्वरीको साक्षात्कार गराउने समय भएको हुनाले कालरात्रि। दुनियाँलाई मोहित बनाएर भगवान कृष्णको कृष्ण तत्त्वसँगको सान्निध्य साहचर्य दिलाइदिने भएको हुनाले अर्को एउटा रात्रि सुखरात्रि, मोहरात्रि अथवा कृष्ण जन्माष्टमीको रात्रि। यस प्रसङ्गमा यहाँ हिजोको कथा आइरहेको थियो कि नवरात्रको समयमा विशेष गरी देवी भगवतीको मन्त्र जप, जब नवरात्रको कुरा गरिन्छ, व्रत बसिन्छ, त्यतिखेर केही अनुष्ठानहरू हामीले गर्नुपर्ने हुन्छ। सर्वप्रथम त शरीर शुद्ध हुनु पर्यो। हाम्रो समाजमा अरू बेला आहारा ठिकै ठिकै भए पनि यो नवरात्रिको बेलामा अशुद्ध बन्ने चलन छ, त्यो गलत हो। सधैँ शुद्ध भोजन गर्नु, सधैँ शुद्ध भोजन गर्न अनुकूल परेन भने विशेष व्रतको समयमा विशेष शुद्ध भोजन गर्नु। आहारा शुद्ध नभइकन चित्त शुद्धि हुँदैन, चित्त शुद्धि नभइकन धर्म प्रकाशित हुँदैन, धर्म प्रकाशित नभइकन भगवतीको साक्षात्कार हुँदैन। देवी भागवतमा एउटा प्रसङ्ग आयो, आहार शुद्ध्या नृपते चित्त शुद्धिस्तु जायते शुद्धे चित्ते प्रकाशः स्यात् धर्मस्य नृपसत्तम। आहारा शुद्ध नभइकन चित्त शुद्ध हुँदैन। यो नवरात्रिको समयमा सर्वप्रथम त आहारा शुद्ध हुनुपर्छ। हामी आफूले पनि र हामीले जानेका आफ्ना इष्टमित्र कहाँ पनि
अरू बेला सम्भव भएन भने पनि नवरात्रको समयमा चाहिँ एक त आहार शुद्ध हुनुपर्छ। आहार शुद्ध भनेको खानपिनमा शुद्धता। दोस्रो शरीर शुद्धि भनेको स्नान इत्यादिबाट शरीर शुद्धि हुनु पर्यो। चोखा कपडा लगाउने एउटा सामान्य गृहस्थले जान्नै पर्ने कुराहरू पनि कहिलेकाहीँ सुन्ने मौका नपरेर अलमलमा भइन्छ। जस्तै शौचालय गएको बेला कपडा जुन प्रयोग गरिन्छ, ठुलो शौच गएको बेला विशेष, ती कपडाहरू अशुद्ध हुन्छन्। रात्रि सुत्दाखेरि लगाइएका कपडा पनि अशुद्ध हुन्छन्। अझ आचारनिष्ठ व्यक्तिहरूले त नुहाएपछि बिस्तारा छोइनु हुँदैन भन्ने मान्यता समेत राख्नुहुन्छ। बाहिर अलिअलि छासोछुसो भएछ भने पनि राति सुत्दाखेरिका कपडाहरू अशुद्ध हुन्छन्। वस्त्र शुद्धि, शरीर शुद्धि, स्नानबाट शरीर शुद्धि, चोखा कपडाहरू लगाएर वस्त्र शुद्धि, अनि आहार विहार खानपिन शुद्ध गरेर पेट शुद्धि। त्यसबाहेक अर्को बाणी शुद्ध। फेरि अरू बेला रिस राग हुने गरेको छ भने पनि व्रतको समयमा बाणी शुद्ध हुनुपर्छ। पाप बस्ने 3 ठाउँ भन्ने चलन छ, पेट, अनि हृदय मन अनि मुख। हृदि रूपम मुखे नाम नैवेद्यमुदरे तथा। मुखमा भगवानका नामहरू रहन्, मुख पवित्र हुन्छ। हृदयमा भगवानको स्वरूप रहोस्, भगवानको ध्यान गरियोस्, हृदय पवित्र हुन्छ। आफ्नो पेटमा भगवानलाई अर्पण गरेको नैवेद्य चरणोदक रहोस्, पेट पवित्र हुन्छ। यी 3टा ठाउँ पवित्र भयो भने हामीलाई खतराबाट धेरैजसो मुक्ति मिल्छ। त्यस सँगसँगै यो नवरात्रमा विशेष अरू बेला चाहिँ नाम मन्त्र जप्दा पनि हुन्छ। जस्तै कृष्णाष्टमीको महत्त्व वर्णन गर्ने बेला श्रीकृष्णको नाम लिने भनिन्छ, राधा कृष्ण इत्यादि मन्त्रहरू। शिवजीको व्रत बस्ने बेलामा शिव नाम मन्त्रहरू भनिन्छ। रामनवमीमा रामका कुराहरू, सीताराम, श्रीराम इत्यादि। तर यो देवीको महिमा वर्णन गर्ने बेला देवीको पक्षमा चाहिँ देवीका गुप्त मन्त्रहरू, बीज मन्त्रहरू हुन्छन्। ती बीज मन्त्रहरूको पनि गुरु परम्पराबाट, गुरुबाट स्वीकार गरेर मन्त्र सुनेर देवी भगवतीका बीज मन्त्रहरू, नवारण मन्त्र अथवा बीज मन्त्रमध्ये 3टा बीज हुन्छन्, बाघबीज, कामबीज, अग्निबीज, बन्हीबीज पनि भनिन्छ। ती 3टा मन्त्रमध्ये कुनै एउटा मन्त्रको मात्रै अनुष्ठान पनि गर्ने विधि छ। कुनै एउटा स्वरूपको मात्रै अनुष्ठान उपासना गर्ने पनि विधि छ, अथवा 3टै पनि गर्न सकिन्छ। यी मन्त्र जपको महिमा छ। यो नवरात्रको व्रतको अङ्गको रूपमा कति सकिन्छ, आफ्नो क्षमताले कति भ्याउँछ, माला लिएर नवारण मन्त्रको अथवा बीज मन्त्रको जप गर्ने अभ्यास गर्नुपर्छ। त्यसले हामी भित्रै रहेको शक्ति, सर्वत्र व्यापक भएको भगवती भुवनेश्वरी शक्तिलाई हामी स्वीकार गर्न योग्य हुन्छौँ, प्राप्त गर्न योग्य हुन्छौँ। यसै प्रसङ्गमा हामीले हिजोको कथामा भगवती भुवनेश्वरीका 2टा प्रसिद्ध मन्त्र, बीज मन्त्रहरूको जप गर्नुको फल बताइयो। एउटा सत्यव्रत नाम गरेका ब्राह्मण जो सापको कारणले बोल्न नसक्नेवाला थिए, एउटा घाइते बँदेल आफ्नो आश्रमको नजिकमा आएको बेला तर्सिएर, झुक्किएर यस्तो उच्चारण गर्दा गर्दै भगवती भुवनेश्वरीको मन्त्र पर्न गयो, जसको कारणले वाणी पनि खुल्यो र ज्ञान पनि प्राप्त भयो। वेदको व्याख्या गर्न सक्ने, वेदको गायन गर्न सक्ने प्रसिद्ध सत्यव्रत ब्राह्मण बन्नुभयो। त्यो देवी भगवतीको बाघबीज जप गर्नुको फल थियो। अर्को एउटा राजकुमार सुदर्शनको कथा हिजो हामीले चर्चा गऱ्यौँ।
जुन सुदर्शन आफ्नो राज्यबाट निकालिएका थिए, राजा हुनै लागेको बेला राज्यबाट निकालिएका थिए, आधारहीन भएर भरद्वाज ऋषिको आश्रममा शरणार्थी बनेर बसेका थिए। त्यस आश्रममा बस्ने ऋषिकुमारहरूले यो त राज्यबाट तिरस्कृत भएको नामर्द भन्ने अर्थमा क्लीब भनेर उच्चारण गरेको सुने। पुरा नसुनिकन आधा सुन्दा भगवती भुवनेश्वरीको कामबीज मन्त्र थियो, त्यो मन्त्र हुन गयो। त्यो मन्त्रको अभ्यास गर्दा गर्दा भगवती भुवनेश्वरीको कृपा प्राप्त गर्न योग्य बने। काशीका राजा सुबाहुकी छोरी शशिकलासँग विवाह भयो। अरू जति दुष्ट राजाहरू थिए आक्रमण गर्न आउने, भगवतीको कृपाले उनीहरू सबै समाप्त भए। राजकुमारीसँग विवाह पनि भयो। यस प्रसङ्गमा काशीराज सुबाहुले काशीमा नै भगवती भुवनेश्वरीको प्रत्यक्ष दर्शन प्राप्त गर्नुभयो, दुर्गा देवीको। र उनै दुर्गा देवीको दर्शन आज पनि हामीले प्राप्त गर्छौँ काशीमा, जहाँ दुर्गा कुण्ड, दुर्गाजी भनेर प्रसिद्ध छ। दुःखबाट हामीलाई रक्षा गर्ने भएको हुनाले, सङ्कटबाट मोक्ष दिलाउने भएको हुनाले भगवती भुवनेश्वरीलाई दुर्गा भनेर पनि भनिन्छ। एउटा दुर्गा नाम गरेको दानवलाई नष्ट गरिदिनु भएको हुनाले दुर्गा पनि भनिन्छ। जे होस्, भगवती भुवनेश्वरीको व्रत बस्नुको महिमा र भगवती भुवनेश्वरी सर्वत्र व्यापक पूर्ण शक्ति हुनुहुन्छ, पराम्बा भगवती। तर भगवती तत्त्वलाई साक्षात्कार गर्न, अनुभव गर्न, थाहा पाउन यी व्रतहरूले अभिमुख हुनुपर्छ। जस्तै आकाशबाट पानी बर्सेको छ, हामी त छाता ओढेर हिँड्छौँ, त्यो वर्षाको पानीलाई हामीले आफ्नो शिरमा पार्न चाहँदैनौँ। मान्यौ एकछिनका लागि यसै गरी भगवती भुवनेश्वरीले कृपा वर्षाइरहनु भएको छ भने, त्यो कृपा वर्षाइरहनु भएको बेला त्यो वृष्टिलाई, त्यो अमृतलाई ग्रहण गर्ने योग्यता हुनु पर्यो। त्यो योग्यताको लागि हामी व्रत बस्छौँ। जस्तै अहिले नवरात्रको व्रत बस्ने बेला, जसले नवरात्रको महिमा बुझ्नुहुन्छ त्यस्ता व्यक्तिहरूले एक छाक मात्रै भोजन गर्ने, अथवा फल मात्रै खाएर बस्ने, अथवा सक्ने कतिपय साधकहरूले चाहिँ दुध मात्रै खाएर अथवा निराहार बसेर, नवरात्रमा पानी मात्रै पिएर निराहार बसेर अनुष्ठान गर्ने पनि प्रचलन छ। नवरात्रको व्रत बस्नाले भगवती तत्त्वसँग हामी नजिक हुन्छौँ। यो तृतीय स्कन्धको अन्तिममा राजा जनमेजय र व्यासको संवाद चलिरहेको छ। राजा जनमेजयले सोध्नुभयो, यो नवरात्रको बेला के गर्नुपर्छ, कसरी नवरात्रको पूजा गर्ने हो, किन यही समयमा नै पूजा गरिन्छ, देवीको व्रत यसै समयमा किन बसिन्छ, 1 महिना अगाडि बस्या भए के हुन्थ्यो, 1 महिना पछाडि किन बसिँदैन, यस्तो सोध्नुभयो। वेदव्यास मुनिले भन्नुभयो, यो सिजनको कुरा पनि हो। हरेक वस्तुलाई हेर्ने दुईटा दृष्टि हुन्छन्। एउटा त भित्री आध्यात्मिक दृष्टि, एउटा चाहिँ बाहिरी भौतिक दृष्टि। आध्यात्मिक दृष्टिले शास्त्रले बताएका धर्मका, मर्मका कुराहरू चाहिँ बाहिर आँखाले व्याख्या गर्न मिल्दैन। तर भौतिक दृष्टिले हेर्न मिल्ने, विज्ञान भन्छन् नि अचेल, बाह्य दृष्टिले हेर्न मिल्ने कारणहरू पनि छन्। भन्नुहुन्छ वेदव्यास मुनिले, दुईटा समय, दुईटा मौसमहरू चाहिँ अलि कडा हुन्छन्। एउटा गर्मी सकिएर जाडो लाग्ने बेला, यही शरतकालको यतिखेरै नवरात्र पर्छ। गर्मी गयो, अब जाडो भित्रियो। अनि चैत महिनामा पनि फेरि जाडो सकियो, अब गर्मी सुरु भयो। हामीले बोल्ने भाषामा मौसम परिवर्तन भएको भन्छौँ। त्यो मौसम परिवर्तन हुने बेला शरीरमा विभिन्न रोगहरू लाग्ने, रुगाखोकी लाग्ने त सबैलाई हुन्छ।
धेरैलाई हुन्छ। शास्त्रमा यो समयलाई यमदष्ट्र भनेर बताएको छ। शब्दको अर्थ विचार गर्ने हो भने यमराजका दारा भनेको खतरा। बलिया बाङ्गा बाघलाई के कमजोरहरू माघलाई भन्। माघ कटाउन गाह्रो हुन्छ भन्छन्, तर माघ कटाउन गाह्रो हुँदैन। जाडो हो, सिर कोड्यो, तातो गर्यो, बस्यो। तर जब जब चाहिँ वसन्त ऋतु आउँछ, जाडो सकिएर गर्मी सुरु हुने बेला हुन्छ, त्यतिखेर विभिन्न बिमारीहरू आउँछन्। त्यसैले भन्नुहुन्छ दौ ऋतु यमदष्ट्राख्यौ वसन्त शरदागमौ। त्यो समयमा 9 दिनसम्म उपवास बसेर व्रत बसेर शक्तिको आराधना गर्नाले यी रोगहरूको भय पनि हुँदैन। दौ एव सुमहाघोरौ ऋतु रोगकरो नृणां वसन्त शरदौ एव सर्वनाशकरा बुभौ। त्यस्तो समयमा चण्डी भगवतीको पूजा गर्नु। पूजा गर्ने क्रम कसरी भन्दा अघिल्लो औँसीमा नै एक छाक बस्ने, हविष्य भोजन सुरु गर्ने, व्रत बस्ने, मण्डप बनाउने। यो मण्डप बनाउँदा हामीले जो चौका बनाउँछौँ, वरपर लिङ्गहरू राख्छौँ, एउटा एक किसिमले भन्ने हो भने यो सानोतिनो ब्रह्माण्ड हो। यो पृथ्वी, पुरै पृथ्वी सहितको, सूर्य चन्द्रमा सहितको एउटा जो समग्र ब्रह्माण्ड छ, एक किसिमले ग्रहपिण्ड समेतको एउटा ब्रह्माण्ड छ। यस्तो ब्रह्माण्डमा यहाँ विभिन्न देवताहरू, विभिन्न दिक्पालहरू, हात्तीले पृथ्वीलाई थामेको भन्ने अर्थ समेत, ब्रह्माण्डलाई थामेको भन्ने अर्थ समेत गरिएको छ। अनि यसका पूर्वतिरका देवता कुन, दक्षिणतिरका देवता कुन, पश्चिम कुन, उत्तर कुन, अलग अलग देवताहरूले यो ब्रह्माण्डलाई रक्षा गरेका छन् भन्ने छ। त्यसैको संक्षिप्त रूप, त्यसैको सानो रूप हामीले मण्डप बनाउँछौँ। पूर्वतिर इन्द्रको पूजा, उता अग्निको पूजा, यमराजको पूजा इत्यादि गर्छौँ। कति हातको मण्डप बनाउने, कस्तो ध्वजा गाड्ने, ध्वजा गाड्दा माथि जो भगवती भुवनेश्वरीको सिंहवाहन फहराइरहेको हुन्छ। कतिपय वक्ताहरूले, कतिपय सन्त महात्माले भन्ने गर्नुहुन्छ, स्वर्गबाट, आकाशबाट देवताहरू हिँड्दै गर्दा हामी कहाँ ओर्लिने हो भनेर थाहा पाउनका लागि ध्वजा राख्नुपर्छ। यो विमान के भन्छ, विमानस्थल, जहाज ग्राउन्डमा त्यो पहेँलो पहेँलो एउटा धर्को लगाएको, तेर्स्याएको हुन्छ, कपडा फरफर फरफर गरिरहन्छ। आकाशमा उडिरहेको जहाज कहाँ ओर्लिने हो भनेर थाहा पाउनका लागि। त्यसै गरी हामीले ध्वजा फहराउँदै गर्दा ध्वजामा, ध्वजाको आधारमा देवताहरू अवतरण गर्छन् भन्ने भनाइ छ। त्यसकारण ध्वजा राख्नु। ध्वजा राख्दा पनि भिन्न भिन्न रङ्गका, भिन्न भिन्न देवताका आयुधहरू र देवताका वाहनहरू अङ्कित भएका ध्वजा राख्ने भन्ने हुन्छ। ठुलो यज्ञ गर्दा, विधिपूर्वक यज्ञ गर्दा यी ध्वजाको विधान पनि पुरा गरिन्छ। तर हामी संक्षिप्त यज्ञमा चाहिँ तत्त रङ्गका ध्वजाका टुक्राहरू मात्रै राख्छौँ। बीचमा पीठ बनाएर त्यहाँ भगवती भुवनेश्वरीको स्थापना गर्ने। शास्त्रमा मणिद्वीपको एउटा वर्णन छ, जहाँ भगवतीको सिद्ध स्थान, जस्तो भगवान विष्णु बस्ने ठाउँ वैकुण्ठ, भगवान शिवजी बस्ने ठाउँ कैलाश, भगवान कृष्णको लागि गोलोक, भगवान रामको लागि साकेत भने जस्तै भगवती देवीको स्थान, देवी बस्ने ठाउँ चाहिँ मणिद्वीप भनेर बताइन्छ। दिव्य धाम, जहाँ वरपर देवताहरू स्तुति गरेर बसिरहेका हुन्छन्। ब्रह्मा आदि धेरैवटा ब्रह्माहरू हुन्छन् त्यहाँ, अलग अलग कल्पका, अलग अलग समयका। तिनीहरूले देवीको स्तुति गरेर बसेका हुन्छन् भन्ने यस्तो यस्तो वर्णन पनि छ। ती सबैको प्रतीकात्मक रूपमा एउटा पीठ बनाएर कलश स्थापनाको विधिले स्थापना गरेर त्यहाँ देवीको दुई तरिकाले पूजा गर्न सकिन्छ। एउटा यन्त्रमा पूजा, एउटा मूर्तिमा पूजा। विशेष गरी तान्त्रिक विधिले पूजा गर्दा यन्त्रमा पूजा हुन्छ। यन्त्रमा पनि माझमा बिन्दु हुन्छ, त्यस बाहिर त्रिकोण हुन्छ, त्यस बाहिर षट्कोण हुन्छ, त्यस बाहिर अष्टदल हुन्छ, त्यहाँभन्दा बाहिर भूपुर हुन्छ।
ती मण्डपमा ती यन्त्रमा अलग अलग देवी देवताको हामी यहाँ संक्षेपमा ल पूजा गर्नुहोस् भन्दै चन्दन अक्षता फ्याँक्छौँ, चन्दन अक्षता चढाउँछौँ। सबै ती कोणहरूको रहस्य विचार गर्दै गर्दा लामो समय लाग्ने भएको हुनाले पूजा गराउनेले पनि हतार हतार पूजा गराउँछौँ र गर्नेले पनि त्यही परम्परा अनुसार गर्छौँ। तर त्यहाँ भगवती भुवनेश्वरीका विभिन्न स्वरूपहरूको पूजा हुन्छ। अझ एउटा अर्को विधिमा त 24वटा भगवती भुवनेश्वरीका जो आविर्भाव भूमि छन् तिनीहरूको पूजा हुन्छ। लज्जा, क्षमा, तृष्णा, निद्रा, शोभा, कान्ति, क्षान्ति इत्यादि यो सबै पूजा गर्नका लागि वेद मन्त्रहरू, तन्त्रका मन्त्रहरूको प्रयोग हुन्छ। भगवती भुवनेश्वरीको फेरि 16 उपचारले पूजा हुन्छ। हामीले 16 थरी उपचारले पूजा गर्छौँ बिहान, पाद्य, अर्घ्य, आचमनीय इत्यादि। अचम्म लाग्दो कुरा छ, जुन भगवती भुवनेश्वरीले यो सम्पूर्ण सृष्टि गर्नुभयो, जुन भगवतीको कृपा प्राप्त नगरी ब्रह्मा आदि देवताहरू पनि आफ्नो काम गर्न सक्दैनन्, त्यस्तै जगतजननी भगवती भुवनेश्वरीलाई हामीले एक आचमनीले अथवा एउटा सानो कचौरीले दूध, पञ्चामृत अनि स्नान, पाद्य, अर्घ्य चढाउँछौँ। हामीले चढाउनु भगवतीको खाँचोको लागि होइन, भगवतीलाई आवश्यक पर्ने भएर होइन, हाम्रो भगवती भुवनेश्वरी प्रति भावना समर्पण गर्ने माध्यम हो। 16 उपचारहरू हाम्रा 16 तत्त्वहरूलाई अर्पण गर्ने आधार हुन्। 16 तत्त्व भन्नाले हाम्रा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण अनि मन, जसलाई हामी अन्तःकरण पनि भन्छौँ अथवा सूक्ष्म शरीर भन्छौँ, वासनामय शरीर भन्छौँ। हाम्रा 3टा शरीर छन् रे। जसरी जाडोको बेलामा 3टा कपडा लगाउँछौँ नि, भित्रपट्टि एउटा गन्जी लगाउँछौँ, त्यस बाहिर एउटा कुर्ता सर्ट लगाउँछौँ, त्यहाँ बाहिर ज्याकेट लगाउँछौँ। त्यसै गरी हाम्रा 3टा शरीर छन्, 3टा जीव। एउटा बाहिरी जीव जसलाई स्थूल शरीर भन्छौँ, हाडछाला रगत मासुको, यो बाहिरी शरीर हो, स्थूल शरीर। त्यो शरीरभन्दा भित्रपट्टि चाहिँ सूक्ष्म शरीर भन्ने हुन्छ, जुन सूक्ष्म शरीर चाहिँ 17 कलाले युक्त हुन्छ। त्यहाँ मन पनि त्यही हुन्छ, मन, बुद्धि, अहङ्कार समेतको एउटा समूह। अनि त्यहाँ 5 प्राणहरू हुन्छन्, 5 ज्ञानेन्द्रिय हुन्छन्, 5 कर्मेन्द्रिय हुन्छन्। यी सबैले युक्त भएको शरीर वासनामय शरीर, संस्कार बोक्ने शरीर, जसलाई सूक्ष्म शरीर भनिन्छ। त्यहाँभन्दा भित्र चाहिँ एउटा अज्ञान शरीर, कारण शरीर भनेर भनिन्छ, त्यो भित्रको शरीर। हामीले एउटा जन्म बिताएर फेरि अर्को जन्म पुग्नका लागि बिचमा संस्कार बोकेर हिँड्छौँ। त्यो संस्कार बोक्ने शरीर भनेको स्थूल शरीर होइन, त्यो त मरिहाल्छ, लास लगेर घाटमा लगेर पोलिदिन्छन्। त्यहाँभन्दा भित्रको सूक्ष्म शरीरले नै भारी बोकेर हिँडेको हुन्छ, संस्कार बोकेर हिँडेको हुन्छ। त्यही संस्कारको आधारमा हामीले गरेका कर्म अनुसार अर्को जन्म लिनुपर्ने हुन्छ। त्यही संस्कारमय शरीर अथवा सूक्ष्म शरीर, त्यो नै अर्पण गरेर आफू संस्कार रहित बनेर, केवल बनेर, शुद्ध बनेर, चेतना बनेर, भगवती भुवनेश्वरीको अंश बनेर, भगवती भुवनेश्वरीमा समर्पित हुन योग्य बनेर रहनका लागि हामी 16 उपचारद्वारा पूजा गर्छौँ। बेलुकी चाहिँ 5 उपचारले मात्रै पूजा गर्दा पनि हुन्छ भन्ने उल्लेख छ। पञ्चोपचार फूल चन्दन धूप बाती, नैवेद्य गर्नु अरुता परदैन राति। ती पञ्चोपचार पूजा गर्दाखेरि हाम्रा 5वटा तत्त्वहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यिनीहरूलाई अर्पण गर्छौँ। हामीले धूप चढाउँछौँ, वायु चढायौँ, चन्दन चढाउँछौँ, पृथ्वी तत्त्व समर्पण गऱ्यौँ, नैवेद्य चढाउँछौँ, जल तत्त्व समर्पण गऱ्यौँ, अनि त्यसपछि ज्योति चढाउँछौँ अथवा बत्ती बाल्छौँ, तेज तत्त्व समर्पण गऱ्यौँ,
फूल चढाउँछौँ, आकाश तत्त्व समर्पण गर्यौँ। यी 5 महाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, जुन 5 महाभूतबाट यो बाहिर सृष्टि बनेको छ, जुन 5 महाभूतकै अंशबाट हाम्रो शरीर बनेको छ, हाड छाला पृथ्वीका अंश, यहाँ रगत आदि जलको अंश, तातोपन तेजको अंश, सास फेर्छौँ प्राण वायुको अंश, खाली रहेको ठाउँ चाहिँ आकाशको अंश। यी 5 तत्त्वहरूलाई नै भगवतीमा समर्पण गर्ने प्रक्रिया चाहिँ 5 उपचारले पूजा गर्छौँ। इत्यादि पूजाका प्रक्रियाद्वारा भगवतीमा आफूलाई समर्पित गर्ने विधान हुन्छ। भगवतीलाई बलि अर्पण गर्ने भन्ने पनि छ। बलि अर्पण गर्नुको मतलब हो आफूलाई नै भगवतीको सामु समर्पित गरिदिनु, सर्वस्व समर्पण गर्नु। एउटा बलि नाम गरेका राजा थिए, उनले भगवानको सामु, वामन भगवानको सामु आफूलाई नै अर्पण गरिदिए। आत्मसमर्पण रूपी भक्ति थियो उनको। त्यसकारणले बलिदान भन्छन् अचेल पनि, बलिको जस्तै आफूलाई नै समर्पित गर्नु भन्ने। अब प्रतीकात्मक रूपमा फलहरू अर्पण गर्ने चलन पनि छ। तामसी पूजा गर्नेहरूले तामसी बलि दिने चलन पनि रहेछ। तर त्यो तामसी पूजा गर्नु चाहिँ हाम्रो हितको लागि, कल्याणको लागि होइन। जसले तामसी आहारा गर्छन्, जसले तामसी व्यवहार गर्दछन्, त्यस्ता व्यक्तिहरूकी देवी पनि तामसी, डरलाग्दी भद्रकाली। देवी पनि तामसी, आफ्नो स्वभाव पनि तामसी, खानपिन पनि तामसी। त्यस्ता तमोगुणीहरूले चाहिँ बलि दिने व्यवस्था पनि गर्छन्। तर आफ्नो कल्याण चाहने व्यक्तिहरूले चाहिँ आफू सात्विक बन्नु र भगवती भुवनेश्वरीलाई नै सात्विक पूजाद्वारा पूजा गर्नु। हाम्रो स्वभाव जस्तो छ भगवती त्यस्तै हुनुहुन्छ। हामी सज्जन बन्यौँ भने भगवती भुवनेश्वरीले हामीलाई सज्जनको रूपमा, माताको रूपमा, आमाको रूपमा आएर कृपा गर्नुहुन्छ। हामी तामसी राक्षसी बन्यौँ भने भगवती भुवनेश्वरीले त्रिशूल घोपेर हामीलाई पनि राक्षस स्वभावकै व्यक्तिलाई जसरी औषधि मुलो गर्ने हो त्यसै गरी औषधि गर्नुहुन्छ। तर भगवती भुवनेश्वरीले ती दुष्ट राक्षसलाई मार्नुभयो भनिँदैन, दुष्ट राक्षसको पनि उद्धार गर्नुभयो। उसलाई मार्नुभयो, तर मार्नुको मतलब राक्षसी प्रवृत्तिबाट उद्धार गर्नका लागि। यस्तो व्यवस्था छ। आफ्नो क्षमता सामर्थ्य अनुसार भगवती भुवनेश्वरीको पूजा गर्ने विधि विधानहरू यहाँ आएका छन्। देवी पूजाको महिमा भव्य वर्णन गरिएको छ र हामीलाई एउटा देवीले, नवरात्रले, देवी पर्वले सिकाएको अर्को रहस्य छ। फेरि कन्याको पूजा, कुमारको पूजा, 9वटी कन्याको पूजा गरेर ती 9वटी कन्याहरू देवीका 9 स्वरूप हुन् भन्ने भावना गर्नु, यो हामीलाई हाम्रो संस्कृतिले दिएको महत्त्वपूर्ण चिन्तन हो। आज हाम्रो समाजमा छोरी चेलीबेटीहरू असुरक्षित छन्। तिनीहरूमा आजका युवाहरूले भोग्य बुद्धि राख्छन्। यिनीहरू त हाम्रो भोग सामग्री हो भन्ने ठान्छन्, जसको कारणले समाजमा हाम्रा छोरी चेलीबेटीहरू असुरक्षित भएका छन्। नारी अधिकारको आवाज त चल्छ, तर आफ्नै घरका नारीहरू असुरक्षित हुन्छन्। तर हाम्रो संस्कृतिले त्यो भावलाई जरैदेखि समाप्त गर्न सानैदेखि नै कन्या पूजाको एउटा महत्त्व देखाइएको छ। जुन कन्यालाई जगत जननी भनेर प्रणाम गरिन्छ, जुन कन्याको पाउ धोएर त्यहाँको पाउको जल शिरमा लगाइन्छ, आचमन गरिन्छ, जुन कन्यालाई देवी भगवती भनेर टीका लगाएर पूजा गरिन्छ, त्यस्तै भगवती भुवनेश्वरीमा अवश्य पनि भोग्य बुद्धि हुँदैन। समाज सुव्यवस्थित गर्न पनि कन्या पूजाको ठुलो महत्त्व छ। शास्त्रीय महत्त्व त छँदैछ, जसले कन्या पूजाको माध्यमले समाजलाई सुव्यवस्थित गरेको छ। वास्तवमा नारी शक्ति, नारी जगतकी जननी, नारी हामी सबैकी आमा,
यो आमा बुद्धिले नारीहरूप्रति एउटा दृष्टि दिनुपर्ने कुरा शास्त्रले बतायो। शास्त्रले तोके अनुसार जुन कन्यासँग कन्यादान गरेर पत्नीको सम्बन्ध हुन्छ त्यस्तै पत्नीलाई पनि पत्नी मात्र भन्न पाइँदैन। पत्नीलाई हाम्रो समाजमा भन्दा पनि हाम्रो परम्परामा, हाम्रो संस्कृतिमा धर्मपत्नी भनिन्छ। पत्नीसँग विवाह गर्दा पनि भोग गर्ने मात्र दृष्टिले नभएर धर्म परिपालन गर्ने दृष्टिले विवाह गरिन्छ। शास्त्रले बताए अनुसार सन्तति उत्पादन गरे पनि, शास्त्रले बताए अनुसार स्त्री पुरुषको व्यवहार भए पनि त्यो शास्त्रको मर्यादा अनुसार गरेर धर्मका निमित्त पत्नी संग्रह गरिन्छ। त्यसकारणले धर्मपत्नी भन्ने चलन छ। कन्या पूजा, कुमार पूजा, यो प्रक्रियाले हरेक व्यक्तिहरूभित्र रहेको शक्ति तत्त्वको पूजा गर्न पनि हामीलाई सिकाउँछ। हरेकमा केही न केही शक्ति छ, चाहे त्यो कुनै स्त्री होस्, पुरुष होस्, असल कुलमा जन्मिएको होस्, खराब कुलमा जन्मिएको होस्, पशु पक्षी किन नहोस् अथवा जडीबुटी किन नहुन्, किरा फट्याङ्ग्रा किन नहुन्, हरेकमा शक्ति छ, हरेकमा चेतना छ। त्यो शक्ति तत्त्वको, त्यो चेतना तत्त्वको पूजा गर्ने शिक्षा नवरात्र पूजाले हामीलाई दिन्छ। त्यसैले चण्डी पढ्दा हामी भन्ने गर्छौँ, या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते, नमस्तस्यै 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 नमो नमः। सबै प्राणीहरूमा चेतनाको रूपमा रहने भगवती भुवनेश्वरीलाई प्रणाम छ। यसरी विचार गर्ने हो भने देवी बाहेक कुनै तत्त्व पनि संसारमा छैन, तर त्यो दृष्टि एकैचोटि बन्दैन। त्यसैले मूर्तिमा, प्रतिमामा, नवरात्रमा विशेष पूजा हुन्छ। त्यो पूजा पछाडि हामीमा दृष्टिकोण बन्छ। दृष्टिकोण बनेपछि हामी जहाँ जे हेर्छौँ सबै देवीमय देख्छौँ। भूतानि दुर्गा भुवनानि दुर्गा, स्त्रियो नरश्चापि पशुश्च दुर्गा, यदि यदि हि दृश्यं खलु सैव दुर्गा, दुर्गा स्वरूपात् अपरं न किञ्चित्। सम्पूर्ण प्राणीहरू पनि देवीकै स्वरूप हुनुहुन्छ। सम्पूर्ण भुवन पनि देवीकै स्वरूप हुनुहुन्छ। स्त्रीको रूपमा, पुरुषको रूपमा जे जति वस्तुहरू, प्राणीहरू देखिएका छन् सबै देवीको स्वरूप हुनुहुन्छ। जे जति दृश्य पदार्थ छन् सबै देवी स्वरूप हुनुहुन्छ। यद्यदि हि दृश्यम खलु सैव दुर्गा, देवी भगवती दुर्गादेखि बाहेक अरू कुनै तत्त्व पनि छैन। यस किसिमको शिक्षा हामीलाई नवरात्रको अनुष्ठानबाट प्राप्त हुन्छ। कथा चलिरहेको छ यहाँ। राजा जनमेजयले आफ्ना बाबा परीक्षितको उद्धारका लागि देवी भागवत सुनिरहनु भएको छ। वेदव्यासले कथा भनिरहनु भएको छ। उता नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू सुनिरहेका छन्। सुत पौराणिक मुनिले कथा भनिरहनु भएको छ। वेदव्यासले भन्नुभयो भगवान रामले पनि देवीको पूजा गर्नुभएको हो, भगवान कृष्णले पनि देवीको पूजा गर्नुभएको हो। जनमेजयले सोध्नुभयो रामले किन पूजा गर्नुभयो, राम को हुनुहुन्छ, रामको कथा पनि सुनौ। वेदव्यासले भन्नुभयो प्राचीन समयमा अयोध्या नाम गरेको नगरीमा राजा दशरथले राज्य गर्नुहुन्थ्यो। राजा दशरथका 3टा पत्नीहरू थिए, कौशल्या, सुमित्रा र कैकेयी। पहिला सन्तति भएनन्, तर गुरुको आज्ञाले यज्ञ गरेर अग्निको कृपा प्रसादबाट सन्तति प्राप्त हुने ऊर्जा मिल्यो। त्यसपछि 4वटा छोराहरू जन्मिए, राम, लक्ष्मण, शत्रुघ्न, भरत। हाम्रो समाजमा, हाम्रो प्राचीन कालमा विकासको आधार यज्ञ रहेछ। जडीबुटीहरू कसरी फलाउने, कुन समयमा के कसरी फलाउने, यज्ञबाटै सिद्ध गर्ने, मन्त्रबाटै सिद्ध गर्ने। सन्तति नभए कसो गर्ने, यज्ञबाटै सन्तति प्राप्त गर्ने।
आकाशमा जल वृष्टि भएन, अनिकाल पर्यो, बादल लागेन, के गर्ने? यज्ञबाटै जल वर्षाको व्यवस्था मिलाउने। रोग आयो, उपद्रव भयो, यज्ञबाटै रोगको समाधान गर्ने। विकासको आधार यज्ञ रहेछ। यज्ञेन यज्ञम अयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्। यज्ञबाटै जन्मिएका राम, लक्ष्मण, भरत, शत्रुघ्न सबै एकदम सुशील, राम्रा गुणले युक्त भएका। एक दिनको कुरा हो, विश्वामित्र ऋषिले आफ्नो यज्ञ रक्षाका लागि रामलाई लैजान अनुरोध गर्न आउनुभयो। दशरथ राजाले रामलाई दिन सक्नु भएन, चाहनु भएन, तर वशिष्ठको पनि आग्रह बमोजिम रामलाई लैजाने अनुमति दिनुभयो। विश्वामित्रले राम र लक्ष्मणलाई लिएर जाँदै गर्दा बाटोमा ताटका नाम गरेकी राक्षसी आई, त्यसलाई मारिदिनु भयो भगवान रामले। अनि मारिचलाई पनि उद्धार गर्नुभयो भन्ने कुरा आएको छ। बाण बेगले टाढा फ्याँकिदिनु भयो। त्यसपछि बीच बाटोमा अहल्यालाई उद्धार गर्नुभयो। रामायणको कथा हो, यहाँ छोटोमा आएको छ। त्यसपछि आफ्नो यज्ञको सञ्चालन गर्नुभयो। यज्ञ रक्षा विधिपूर्वक भगवान रामले गर्नुभयो। त्यसै समयमा मारिच र सुबाहुसँग युद्ध भएको प्रसङ्ग आएको छ। अनि राजा जनकको राजधानीमा विश्वामित्रले राम र लक्ष्मणलाई लिएर जानुभयो, जहाँ जनक राजाकी छोरी सीतासँग भगवान श्रीरामको विवाह पनि सम्पन्न भयो। स्वयंवरको क्रममा भगवान रामको साथमा सीताजीको विवाह सम्पन्न भयो। यहाँ कथा धनु उठाएको, धनुर्भङ्ग भएको इत्यादि प्रसङ्गहरू पनि रामायणमा आउँछन्, यहाँ छैन। त्यसपछि सीताजीसँग विवाह गरेर अनि लक्ष्मण, भरत, शत्रुघ्नको पनि उर्मिला, श्रुतकीर्ति, माण्डवीसँग विवाह गरेर फर्केर आउनुभयो। राजा दशरथले राज्य सिंहासनमा अभिषिक्त गर्ने इच्छा त गर्नुभएको थियो, तर अर्की आमा कैकेयीको आग्रहको कारणले गर्दा, सत्य वचन परिपालन गर्ने बाध्यताको कारणले गर्दा छोरालाई वनवास पठाउनु पर्ने स्थिति आयो। तर छोराको वियोगले दशरथ राजा छटपटाएर प्राण त्यागिदिनु भयो भन्ने कथा छ। भगवान राम भाइ लक्ष्मण र पत्नी सीता सहित वनमा विहार गर्न जानुभयो। वनमा घुम्दै घुम्दै जानुभयो, जहाँ पञ्चवटीमा गएको बेला शूर्पणखा नाम गरेकी रावणकी बहिनीसँग भेट भयो। शूर्पणखालाई विरूप बनाइदिनु भयो। त्यही न्युले गर्दा रावण रिसायो र रावणले आएर सीतालाई हरण गर्यो, लङ्का पुर्यायो। भगवान रामले सीता खोजी गर्दै गर्दै हिँड्नु पर्यो। हिँड्न जाँदै जाँदा बिचमा सुग्रीवसँग मित्रता भयो। अनि हनुमान सहित अरू बानर सेना गएर सीता पत्तो लगाए। अनि सीता खोजेर लिएर आउने स्थिति भयो। त्यतिखेर भगवान श्रीरामले अब यो रावणलाई कसरी जित्ने, लङ्कामा कसरी जाने भनेर चिन्ता परिरहेको बेला भगवती भुवनेश्वरीको ठुलो आराधना गर्नुभयो भन्ने कथा आएको छ। यहाँ भगवान रामले रावणलाई जित्नका लागि भगवती भुवनेश्वरी जगतजननी दुर्गा माताको पूजा आराधना अनुष्ठान गर्नुभयो र त्यही अनुष्ठानका प्रभावले भगवान श्रीरामलाई रावण जित्ने शक्ति सामर्थ्य प्राप्त भयो। यतिखेर भगवान श्रीरामले कसरी देवी आराधना गर्नुभयो, देवी कसरी प्रकट हुनुभयो र देवीले भगवान रामलाई कसरी वरदान दिनुभयो, यसको विस्तारपूर्वक यहाँ वर्णन गरेको छ। त्यही देवीको कृपा प्राप्त गरेर नै भगवान रामले लङ्कामा पुगेर रावणमाथि विजय प्राप्त गरेर सीतालाई लिएर फर्किनुभयो। तीर्त्वा मोहार्णवं हत्वा रागद्वेषादि राक्षसान् शान्ति सीता समायुक्तो आत्मा रामो विराजते। अब यो राम कथाको रहस्य
हाम्रो जीवनमा पनि एक किसिमको समुद्र, एक किसिमको लङ्का, एक किसिमको रावण, एक किसिमको सीताको हरण छ। शान्ति रूपी सीतालाई राग द्वेष अहंकार रूपी रावणले, राक्षसले अपहरण गरेर लगेको छ। मोह रूपी समुद्र पार तर्नु छ अनि राग द्वेष जस्ता राक्षसहरूलाई मार्नु छ। शान्ति रूपी सीतालाई लिएर फिर्ता हुनु छ र आत्मा रूपी राम, आत्मा रामो विराजते, आत्मा रूपी रामलाई शान्ति रूपी सीतासँग भेट गरेर राख्नु छ। त्यसका निमित्त कृपा चाहिन्छ। भगवती भुवनेश्वरी सर्व चैतन्य रूपा आदिशक्ति जगन्माता देवी भगवती भुवनेश्वरीको कृपाबाट यो सम्भव छ। जगज्जननी दुर्गा माताको, भक्तवत्सला भगवतीको। अब यसपछि चतुर्थ स्कन्धको संक्षिप्त कथा आउँछ। राजा जनमेजयले भगवान श्रीकृष्णको चरित्र सम्बन्धमा धेरै प्रश्नहरू गर्नुहुन्छ। रामकथाका सम्बन्धमा पनि धेरै मनमा कुराहरू आउँछन्। रामलाई भगवानको अवतार ठानिन्छ, तर रामले कति दुःख पाउन सकेको। विवाह गरेर घरमा दुलै सहित सँगै बस्न नपाउनु, राज्य गर्न नपाउनु, वनमा कुद्न पर्नु, फेरि वनमा पनि यहाँ वहाँ नजिकै कहाँ हो र अयोध्याका राम। अब अहिलेको भूगोल हेर्दा पनि त्यो लङ्का पुग्न कति टाढा छ। एउटी दुलै लगिदियो भने लगिदियो, अर्की ल्याउँला भनेर बस्ने होइन नि। राम त कहाँ खोज्दै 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 कहाँ पुग्नु। बीचमा आएका राक्षसहरूको आक्रमण, कति दुःख गरेर वनवास 14 वर्षसम्म, धेरै कष्ट छन्। यो कष्ट किन बेहोर्नु पर्छ। अब यस्तै भगवान श्रीकृष्णको जन्म सम्बन्धमा पनि विभिन्न किसिमका शङ्काहरू छन्। किन यस्तो हुन्छ। भगवान कृष्णको त झन् घरमा सजिलोसँग जन्म पनि हुँदैन, जेलमा जन्म हुन्छ। जन्मिनुभन्दा अगाडि नै बाउआमा पनि हतगडी लाएर जेलमा बसेका छन्। अनि जन्मिएको बेला फेरि आमाको काखमा बसेर आमाको दुध एकछिन पिउन पाउनु होइन। त्यहाँबाट अर्कैका घरमा पुग्नु पर्यो, नन्द बाबाको घरमा। अनि त्यसपछि फेरि त्यहाँ सानैदेखिबाट कति राक्षसहरू आए, कति आक्रमणहरू झेल्नु पर्यो। यो सब किन हुन्छ। त्यसपछि फेरि मथुरामा गएर कंस आदिलाई मारेपछि पनि सुख छैन, राज्य सिंहासनमा बस्न पाउनु छैन। त्यत्रा विवाह गर्नु परेको छ, तिनलाई कसरी सम्हाल्नु परेको हो। अनि त्यसपछि चाहिँ उहाँ द्वारकामा जानु पर्यो। यस्ता झन्झट झमेलाहरू भइरहन्छन्। किन हुन्छन्। भगवानका कथा चरित्रहरूलाई लिएर आएर पनि केही राम्रा उपदेशहरू सिक्न सकिन्छ। वेदव्यास मुनिले के बताउनुहुन्छ त्यो यो देवी भागवतमा एउटा नयाँ कथा हो। भागवतमा यस्तो छैन। देवी भागवतमा एउटा भिन्न तरिकाले कुरा सम्झाउन खोजिएको छ। हजुर, हाम्रा जीवनमा त के दुःख पर्छ र हामीले प्राय आफूलाई सुखी भएको महसुस गर्दैनौँ। व्यवहार बिग्रेको छ, छोरा बुहारीहरू भनेको मान्दैनन्, अथवा रोग लाग्छ, अथवा देशकाल परिस्थिति अनुकूल छैन। मलाई सुख छ भन्ने व्यक्तिले पनि कहिलेकाहीँ केही न केही कुनै न कुनै कुराहरू बेहोर्नै परेको हुन्छ र कहिले कसैलाई सुख हुन्छ, कहिले कसैलाई दुःख हुन्छ। यस्तो किन हुन्छ। यस सम्बन्धमा वेदव्यास मुनिले भनिदिनुहुन्छ कि सबै आफूले गरेका कर्मको फल आफूले भोग्नु पर्ने हो। कसैले पनि अरूले आफूलाई दुःख दिएको होइन, आफैले गरेका कर्मको फल आफूले भोग्नु परेको। त्यो कर्मको फल भोग्नुलाई कसरी अनुभव गर्ने भन्ने कुरा हो। जो भक्ति मार्गमा लागेका छन्, जसले भगवती भुवनेश्वरीको शरणमा आफूलाई पुर्याइदिएका छन्, त्यस्ता व्यक्तिले जस्ता सुकै घटनालाई पनि आहा यो भगवानको कृपा हो, ममाथि कति भगवानको कृपा छ भनेर अनुभव गर्छन्, सजिलै स्वीकार गर्छन्। तर जसले भगवतीको चरणमा आश्रय प्राप्त गरेका छैनन्, त्यस्ता व्यक्तिहरूले आफैलाई कर्ता भोक्ता प्रमाता भन्ने ठान्छन् र उनीहरू चाहिँ अलमलमा परिरहेका हुन्छन्।
हुन यी जे जति सुख दुःख परिरहेका हुन् यी सबै आफैले गरेका कर्मको फल अनुसार आइरहेका हुन्छन्। कर्म पनि 3 किसिमका, शुभ कर्म, अशुभ कर्म र मिश्र कर्म। शुभ कर्मको फल राम्रो हुन्छ, आज नभए पनि अर्को जन्ममा। अशुभ कर्मको फल चाहिँ नराम्रो हुन्छ, त्यो आज भोग्न नपरे अर्को जन्ममा भोग्नुपर्छ। मिश्र कर्मको फल अर्थात् मिश्रित कर्मको परिणाममा केही राम्रा केही नराम्रा दुवै फलहरू प्राप्त हुन्छन्। र अर्को दृष्टिले हेर्दा कर्म 3 किसिमका छन् भन्ने छ शास्त्रको भनाइ। एउटा चाहिँ प्रारब्ध कर्म, एउटा सञ्चित कर्म र एउटा आगामी कर्म अथवा वर्तमान कर्म। प्रारब्ध कर्म भन्नाले अहिले यस जन्ममा हामीले जे जति भोग्न सुरु गर्यौं त्यो प्रारब्ध कर्म भयो। हजुर, हामीले अहिले जे भोग्न लागेका छौं यो प्रारब्ध कर्म हो। अहिले यो शरीर लिएपछि तर यति मात्रै होइन, कर्महरू धेरै छन्। ती कर्मको चाङ छ, स्टोर छ। त्यो कर्मको स्टोरलाई, कर्मको कन्टेनरलाई, कर्मको संग्रहलाई चाहिँ सञ्चित कर्म भनेर भनिन्छ। सञ्चित कर्म भनेको जम्मा भइरहेको कर्म, अहिले भोग्न लागेको कर्मलाई प्रारब्ध कर्म। अब यसपछि कमाई हुने कर्मलाई आगामी कर्म भनिन्छ। हामीले ब्याङ्कमा पैसा राख्छौँ नि, 3 थरी खाता हुन्छ। एक थरी खाता चाहिँ फिक्स डिपोजिट भन्छन् क्यारे, मुद्दती खाता। त्यहाँ जम्मा भइरहेको पैसा जम्मा हुन्छ, त्यहाँ थप्न पनि पाइँदैन, अहिले घटाउन पनि पाइँदैन, बसिरहन्छ। अहिले त्यो निकाल्ने होइन। अर्को खाता हुन्छ जो चाहिँ बचत खाता हुन्छ, त्यहाँ जम्मा गरिराख्ने हो। अर्को चालु खाता। अचेल त धेरै थरी खाता हुन्छन्, पहिले 3टा हुन्थे। चालु खाता भनेको खर्च गर्नका लागि, बचत खाता भनेको जम्मा गर्नलाई, चालु खाता भनेको खर्च गर्नलाई, अनि मुद्दती खाता भनेको त्यो जम्मा भएकोलाई पनि सुरक्षित गर्नका लागि हो। त्यस्तै हाम्रा कर्महरू पनि जे जति हामीले गरेका छौँ ती गरेका कर्महरू जम्मा गर्ने, बचत सुरक्षित गरेर राखिरहने, अर्को जन्मका लागि फल भोग गर्न तयार गर्ने चाहिँ सञ्चित कर्म, त्यो जम्मा भइरहने कर्म हुन्छ। सञ्चित कर्म मध्येबाट जब हामी मनुष्य बनेर यो जन्ममा आयौँ त्यतिखेर यतिखेर भोग्नका लागि जति आवश्यक पर्ने हो त्यति लिएर आयौँ, त्यति चाहिँ प्रारब्ध कर्म भयो। जस्तै अहिले मनुष्य बन्दा के कस्तो कर्म आवश्यक पर्ने हो त्यति कर्म लिएर आयौँ। तर हामी माछा बन्नुपर्ने कर्म बाँकी नै छ, देवता बन्नुपर्ने कर्म बाँकी नै छ, अनि बानर बन्नुपर्ने कर्म बाँकी नै होला, गाई गोरु किरा फट्याङ्ग्रा बन्नुपर्ने कर्म बाँकी नै छ। अब त्यसपछि बाँकी रहेका सञ्चित कर्ममा अहिले गएका कमाई पनि गएर मिसिन्छन्, आगामी कर्म अथवा वर्तमान कर्म पनि मिसिन्छन्। त्यसपछि फेरि सञ्चित कर्म मध्येबाट जे जति फलोन्मुख कर्म हुन्छन्, फल दिन तयार भएका कर्म, त्यति कर्म टिपेर एउटा झोला बोकेर अर्को जन्म लिन्छौँ, त्यसलाई फेरि अर्को प्रारब्धको खेल भन्छौँ। यस प्रकारका हाम्रा कर्मकै अधीनमा हामी छौँ। हामी रिस उठ्ने, बुद्धि बिग्रिने, राम्रो हुने, नराम्रो हुने, यो सबै हाम्रा प्रारब्धको, हाम्रो कर्मको फल हो। मलाई त शत्रु लागे भन्छौँ, आखिरमा को शत्रु हुन्थ्यो र? हाम्रै कर्मको फल अनुसार हाम्रो मनमा शत्रु भाव आएर खडा भयो, अनि ऊ त मेरो दुश्मन हो भनेर सोच्छौँ। हुन त ठिकै भन्छौँ, दुश्मन भन्छौँ नि कहिलेकाहीँ। दुश्मन भनेको के हो त भन्दा मन दूषित छ भनेको। मेरो मन दूषित भएको हुनाले त्यसलाई मैले शत्रु हो भन्ने ठान्छु भनेको दुश्मन भनेको। यसै गरी हामीले सञ्चित कर्महरू, प्रारब्ध कर्महरू अनि वर्तमान कर्महरूको खेलबाट यी सबै हुन्छन्। अब देवी भागवतमा बताएको एउटा नयाँ अचम्मको कुरा के भने, भगवान शिवजीले हातमा माग्ने भाँडो लिएर, खप्पर लिएर हिँड्नुपर्ने, नरमुण्डमाला लिएर हिँड्नुपर्ने, यो पनि कर्मकै कारणले हो। भगवान विष्णुले बेला बखतमा विभिन्न अवतार लिनुपर्ने, कहिले सुँगुर, कहिले माछो, कहिले कछुवा हुनुपर्ने, यो पनि आफूले गरेका कर्मकै आधारमा हो।
राम बनेको बेला पत्नी हराएर पत्नी खोज्दै हिँड्नुपर्ने यो पनि कर्मकै फल हो। कृष्ण जन्मको बेलामा भगवान कृष्णले विभिन्न किसिमका दुःख कष्ट पाउनु पर्ने यो पनि कर्मकै फल हो। यही कर्मको फल बताउने क्रममा विभिन्न कथाहरू पनि आएका छन्। यदि कर्मकै फल नभएदेखि आमाको गर्भभित्र बस्दा कति दुःख हुन्छ, त्यो दुःख भोग्न किन मन लाग्थ्यो होला। अनि विभिन्न जन्मको दुःख मृत्युको दुःख किन भोग्न मन लाग्थ्यो होला। यी सबै आफूले गरेका कर्मको फल हो। त्यही कर्मको फल नै भोग्नु परेको छ। अब वसुदेव देवकीले पूर्व जन्ममा श्राप प्राप्त गर्न परेको कारणले गर्दा वसुदेव देवकी भएर जन्मिएको। भगवान कृष्ण पनि पूर्व जन्मकै सम्बन्धका कारणले गर्दा कृष्ण भएर जन्मिनु परेको। यो मायाको प्रबलता देखाइयो। यसको तात्पर्य, यसको कथा सुनिसकेपछि हजुर हामीहरूले यो कथालाई, देवी भागवतको विशेष कथालाई हल्का ढङ्गले सम्झिएर उनीहरूको पनि त्यस्तै रहेछ, हाम्रो पनि त्यस्तै हुने रहेछ भन्ने सोच्ने चाहिँ होइन। यसले बताउन खोजेको के हो भने कर्मको जन्जालमा फस्दा सुख दुःखको अनुभव भएको हो, तर त्यसलाई निवारण गर्नका लागि हामी परम आराध्या भगवती भुवनेश्वरीको शरणमा जानुपर्छ भन्ने कथा बुझ्नुपर्छ, भन्ने रहस्य बुझ्नुपर्छ। यस प्रसङ्गमा एउटा रमाइलो विचित्रको कथा आएको छ। बदरिक आश्रममा बसेर तपस्या गर्ने नर र नारायण नाम गरेका ऋषि। हजुर बद्री जानुभयो? बदरी धाम, त्यहाँ नरनारायण पर्वत भनेर दुईटा पर्वत छन्। ती दुईटा पर्वतको रूपमा आज पनि नरनारायणले तपस्या गरेर बस्नुहुन्छ भन्ने चलन छ। भगवानका दिव्य स्वरूपहरू प्रत्यक्ष रूपमा अनुभव गरिने केही ठाउँ छन्। बदरिक आश्रममा भगवान नरनारायणको रूपमा प्रत्यक्ष त्यहाँ अहिले पनि हुनुहुन्छ। पुष्करमा जलको रूपमा भगवान अहिले पनि हुनुहुन्छ र गण्डकीको किनारमा भगवान शालग्रामको रूपमा अहिले पनि प्रत्यक्ष हुनुहुन्छ। भगवान शालग्रामको प्राण प्रतिष्ठा गर्न पर्दैन, स्वयं सिद्ध पुष्करमा जलको रूपमा, गण्डकी तटमा शालग्राम शिलाको रूपमा, बदरिक आश्रममा पर्वतको रूपमा भगवानको आज पनि प्रत्यक्ष दर्शन हुन्छ। नरनारायण तपस्या गरेर बसिरहनु भएको थियो। यहाँ कथा लामो छ, छोटोमा सङ्केत मात्रै। प्रह्लादजी जो भगवानका भक्त भनिन्छ, घुम्दै फिर्दै त्यहाँ जानुभएछ। प्रह्लादजीले देख्नुभएछ नरनारायण तपस्वी भएर बसेका छन्, तर साथमा चाहिँ हात हतियार पनि छन्, धनु बाण छन्। प्रह्लादले सोध्नुभयो, के हो तपस्वी भएर पनि हात हतियार लिएर बसिरहेको, यस्तो पनि तपस्या हुन्छ? नरनारायणले भन्नुभयो, कस्तो अहङ्कारी प्रह्लाद, यिनलाई तहलाउने हो कि क्या हो? त्यसपछि भयङ्कर युद्ध पनि भएको कथा आएको छ। तर यो दृष्टान्त दिएर फेरि नरनारायणले आपसमा संवाद गर्दै भन्नुहुन्छ, यसरी क्रोध गर्न हुँदैन। यसरी क्रोध गर्यो भने आफ्नो पनि तपस्या क्षीण हुन्छ। त्यस प्रसङ्गमा भगवती नरनारायणले तपस्या गरेर बसिरहेको रहनु भएको थियो। त्यसै बेला स्वर्गका देवताको इन्द्र महाराजको टाउको दुखाइ भयो। कुनै व्यक्तिले तपस्या गरेर साधना गरेर बस्छ भने स्वर्गका इन्द्रलाई चाहिँ पीडा हुन्छ। अरे यसले तपस्या गर्यो, तपस्या गरेपछि बल शक्ति तेज ऊर्जा प्राप्त गर्छ। त्यो शक्तिको कारणले, त्यो ऊर्जाको कारणले, त्यो पुण्य प्रतापको कारणले त्यो स्वर्गमा आएर इन्द्र हुन पुग्छ। म अहिले यहाँ इन्द्र हुँ, मेरो पदवी उसले खोसिदिने हो कि भनेर इन्द्र महाराजलाई पीडा हुन्छ। भन्छन् नि अचेल, राजनीतिमा नेता भएको कोही व्यक्ति छ भने, नयाँ नेता जन्मियो भने त्यो भोलि आएर मलाई अपदस्थ गर्ने त होइन, त्यसलाई त तलैबाट सफा पार्नु पर्यो, तलै उसलाई चाहिँ खुट्टा तान्नु पर्यो भनेर मान्छे लगाउँछन् भन्छन् नि अचेल।
इन्द्र महाराजले चाहिँ मनमा पीडा भयो, नरनारायणले तपस्या गरिरहेका छन्, यिनको तपस्यामा विघ्न गर्नु पर्यो, जाऊ भनेर अप्सराहरू पठाइदिए। ती अप्सराहरू पहिले पहिले त्यस्तो चलन थियो, तपस्वी तपस्या गरेर बसेका छन्, त्यो तपस्याको विघ्न गर्न स्वर्गका देवताहरूले कहिले अप्सराहरू खटाउँछन्, कहिले कसलाई खटाउँछन्, आउँछन्। ती विघ्न बाधा गर्नेहरूले एउटा फल्के अन्त प्रसाद ती विघ्न बाधा गर्नेहरूले विघ्न बाधा नगरून्, त्यसको निमित्त सावधान हुनुपर्छ। ती अप्सराहरू आएर नाच्ने, गाउने, रमाइलो गर्ने, नरनारायणको तपस्यामा विघ्न बाधा गर्ने, यस्तो गर्न थाले। तर नरनारायण ऋषिले भन्नुभयो, रिसाउनु चाहिँ हुँदैन है, हामी विचलित हुन पनि हुँदैन र रिसाउन पनि हुँदैन। कहिलेकाहीँ हामी आफ्नै क्रोधको कारणले गर्दा आफ्नो तपस्या शक्तिलाई समाप्त गरेका हुन्छौँ। आफ्नो चित्तवृत्तिमाथि नियन्त्रण भएन भने हाम्रा मनभित्रका विकारहरू विभिन्न रूपमा बाहिर प्रकट हुन्छन्। चित्तका विकारहरू प्रकट हुन्छन्, कहिले कामनाको रूपमा, कहिले क्रोधको रूपमा, कहिले घमण्डको रूपमा, कहिले डाह ईर्ष्याको रूपमा मनभित्रका विकारहरू देखा पर्दछन्। यी विकारहरूमाथि आफूले विजय प्राप्त अर्थात् मनोवृत्तिमाथि विजय प्राप्त गर्नुपर्छ, अनि मात्रै तपस्या सफल हुन्छ। ती नरनारायण मुनिले आफ्नो पलेटी मारेर बसिरहनु भएको आफ्नै उरुबाट, जाङबाट दिव्य एउटी अप्सरा प्रकट गरिदिनु भयो। ती अप्सरा उरुबाट निस्किएकी हुनाले उनको नाम उर्वशी रह्यो। स्वर्गबाट आएका तिलोत्तमा जस्ता, रम्भा तिलोत्तमा जस्ता अप्सराहरू जो थिए, ती अप्सराहरूलाई चाहिँ आफूले सिर्जना गरेकी उर्वशी दिएर भनिदिनु भयो कि यस लौ तिमीहरू कहाँ अझै राम्री अप्सराको आवश्यकता छ जस्तो लाग्यो, तिमीहरू त खासै राम्रा छैनौ, यी उर्वशी लैजाऊ भनेर भनिदिनु। अरे तपस्वी भएर बसिरहेका तर पनि यिनले आफ्नो तपस्या शक्तिबाट यसरी सृष्टि गर्छन् भने अब हामी यिनलाई फसाउन नसक्ने भयौँ भनेर उनीहरू फर्केर गए। यतिखेर नरनारायणको यो जो प्रसङ्ग आएको छ, यस प्रसङ्गबाट पनि के थाहा हुन्छ भने आफूले गरेका कर्मको फल नै आफूले भोग्नु पर्ने हो। त्यस्ता नरनारायणसँग अब धेरै न्यु खोज्नु हुँदैन भनेर प्रह्लाद शरणागत भएर अनि प्रह्लाद फेरि तीर्थयात्रामा गएको भन्ने प्रसङ्ग आएको छ। यस प्रकार भगवान श्रीकृष्णको प्राकट्य हुनुमा पनि पूर्व जन्मका विभिन्न किसिमका कर्महरूकै फल हो। शुक्राचार्यकी आमाले श्राप दिएको कारणले पनि कृष्ण अवतार हुनु परेको हो भनेर देवी भागवतमा भगवान श्रीकृष्णका विभिन्न अवतारका पूर्व प्रसङ्गहरूको पनि चर्चा गरिएको छ। यस प्रकार चतुर्थ स्कन्धमा कृष्ण जन्मका, राम जन्मका अवतारका पूर्व प्रसङ्गहरूको विस्तृत रूपमा वर्णन गरियो। भक्तवत्सल भगवानको, जगज्जननी दुर्गा भगवती को, आदिशक्ति वेदमाता गायत्री को। अब भगवान श्रीकृष्णको जन्मका अवस्था, बाललीलाका प्रसङ्गहरू, भगवान कृष्णका जन्मका प्रसङ्गहरू, बीचबीचमा परिआएका समस्याका प्रसङ्गहरू, जसको समाधानका लागि भगवान कृष्णले देवी भगवतीको आराधना गर्नुभएका प्रसङ्गहरू सहित यो पूर्व प्रसङ्ग पुरा भएको छ। अब यसपछि भगवती भुवनेश्वरीको अर्को कथा म सुन्न चाहन्छु भनेर राजा जनमेजयले सोध्नुभयो। वेदव्यास मुनिले एउटा दिव्य कथा बताउनुहुन्छ महिषासुर वध सम्बन्धी। पुरा युद्धमभूत् घोरं देवदानवसेनयोः, पृथिव्यां पृथिवीपाल महिषाख्ये महीपतौ।
प्राचीन समयको कुरा हो। कुनै समयमा पृथ्वी तलमा महिषासुर नाम गरेको दानवको राज्य थियो। पृथ्वी तलमा महिषो नाम राजेन्द्र चकार तपोत्तमम। त्यो महिषासुर नाम गरेको दानवले कसरी शक्ति प्राप्त गर्यो त भन्दा दिव्य हजारौं वर्ष, 10,000 वर्ष भनेको छ क्यारे, वर्षाणाम अयुतम, 10,000 वर्षसम्म तपस्या गरेर शक्ति आर्जन गर्यो। तामसी शक्ति हो उसको, शक्ति आर्जन गर्यो। तपस्या गर्ने भनेपछि आँखा चिम्लिने, पलेटी कस्ने, शरीर मन बुद्धि अहङ्कारलाई आफ्नो नियन्त्रणमा राख्ने, तर लक्ष्य के छ, उद्देश्य के छ, तदनुसार तपस्याको परिणाम हुन्छ। सात्विक भावनाले तपस्या गर्यो भने फल पनि सात्विक हुन्छ। तामस राजस भावनाले तपस्या गर्यो भने परिणाम पनि त्यस्तै हुन्छ। साक्षात ब्रह्माजी प्रकट हुनुभयो तपस्याको फल। हिमालयको कन्दराको नजिकमा बसेर आँखा चिम्लेर पलेटी कसेर तपस्या गर्दा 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 10,000 वर्ष बितायो। 10,000 वर्ष बितेपछि ब्रह्माजी प्रसन्न हुनुभयो र ब्रह्माजी उसको सामनेमा हाँसमा चढेर टुप्लुक्क प्रकट हुनुभयो र ब्रह्माजीले भन्नुभयो, ए धर्मात्मन, ए महिषासुर, तिम्रो तपस्या चाहिँ त अघोरै धेरै ठुलो भयो। यो तपस्यापछि त वरदान पाउनुपर्छ। ल तिमीले के चाहन्छौ, किन तपस्या गरेको, वरदान माग भनेर ब्रह्माजीले भन्नुभयो। महिषासुरले भन्यो, म अमर बन्न चाहन्छु, म कसै कहिले पनि नमरौँ भनेर भन्यो। ब्रह्माजीले भन्नुभयो, जो जन्मिन्छ त्यो त मर्छ, तिमी पनि जन्मिएकै हौ क्यारे, एक दिन त मर्नै पर्छ, म त मर्नुपर्छ, अब तिम्रो कुरा त परै जाओ। प्राणी भइसकेपछि जन्म र मृत्यु त भइ नै रहन्छ। त्यस कारणले शर्त राख, मर्दै नमर्ने भन्ने कुरो हुन सक्दैन। कुनै शर्त राख, त्यो शर्त बमोजिम मृत्युको एउटा अड्को राखेर चाहिँ, एउटा अलिकति आधार राखेर चाहिँ भन भनेपछि महिषासुरले भन्यो, अब त्यसो भए के भन्ने त, अब देवताबाट नमरौँ, दानवबाट नमरौँ, अथवा देवता दानव मनुष्य जातिका कुनै पनि पुरुषबाट मेरो मृत्यु नहोस्। न देवात् मानुषात् दैत्यात्, दैत्य पुरुषबाट पनि मृत्यु नहोस्। मरणं मे पितामह पुरुषात् न च मे मृत्युर्योषा मां का हनिष्यति। पुरुष जातिले नमारुन्, अब महिलाहरू त के, तिनीहरूको के तागत हुन्छ र, महिलाले के गर्छन् र, स्त्री जातिले केही गर्न सक्दैनन्, जेसुकै होस्। त्यस कारणले पुरुष जातिबाट मेरो मृत्यु नहोस् भनेर भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, लु एकदम ठिक छ, तिम्रो मृत्यु पुरुषबाट हुने छैन भनेपछि खुसी भयो। दङ्ग परेर गएर पृथ्वीमा चाहिँ आफ्नो उपद्रव मचाउन थाल्यो। अब त्यो महिषासुर को थियो भन्ने प्रसङ्गमा पनि राजा जनमेजयले सोद्धाखेरि वेदव्यास मुनिले महिषासुरको पूर्व वृत्तान्त बताउनुहुन्छ। एउटा दनु नाम गरेको कुनै व्यक्ति, एक प्रसङ्गमा चाहिँ दनु भनेको चाहिँ कश्यपकी पत्नी भन्ने पनि कथा आएको छ। जे होस्, दनुका छोरा दानव हुन्छन्, कश्यपकी धेरै दुलै थिए भन्ने छ कथा। हजुरहरूमध्ये कश्यप गोत्र भएको त कोही हुनुहुन्न कि क्या हो? कसै कसैको कश्यप गोत्र हो। कश्यप ऋषि अधिकारीको पनि कश्यप गोत्र हो। कश्यप ऋषि सबैका मूल पुर्खा। त्यसो भएर कसैको गोत्र पत्तो लागेन भने कश्यप गोत्र भन्ने हो कि भन्ने चलन पनि छ। मूल पुर्खा। कश्यप ऋषिका धेरैवटी पत्नीहरू थिए भन्ने छ। अझ कश्यप ऋषिसँग जोडिएर त यस्तो कथा समेत छ कि 13वटी दुलै थिए दक्ष प्रजापतिका छोरीहरू। ती 13वटी दुलै मध्ये दिति नाम गरेकी दुलैबाट जन्मिएका दैत्य, अदिति नाम गरेकी पत्नीबाट जन्मिएका देवताहरू, देवताहरूमध्ये इन्द्र पनि हुन्, सूर्य पनि कश्यपकै छोरा आदित्य भन्छन्। अनि मनु नाम गरेकी पत्नीबाट जन्मिएका मानव मान्छेहरू, दनुबाट जन्मिएका दानवहरू, अनि विनताबाट जन्मिएका चराच्याखुराहरू, कद्रुबाट जन्मिएका चाहिँ सर्पहरू, यस्तै यस्तै विभिन्न प्राणीहरू पनि सबै कश्यप ऋषिसँगै गएर जोडिन्छन्।
अब तिनै दनुका सन्तान हुन सक्छन् यिनीहरू, अथवा उनकी पत्नी हुन्, अथवा दनु नाम गरेको कोही अर्कै राक्षस हो, यहाँ स्पष्ट बताइएको छैन। दनु नाम गरेको कोही असुर थियो, उसका दुईटा छोरा थिए, जसको नाम रम्भ र करम्भ थियो। ती रम्भ र करम्भ ज्यादै प्रख्यात, ज्यादै बलिया थिए, तर सन्तान थिएनन्। तिनले सन्तान प्राप्त गर्ने इच्छाले तपस्या गर्न थाले। एउटाले पानीभित्र बसेर तपस्या गर्न थालो, अर्कोले चाहिँ नि करम्भस्तु जले मग्नश्चकार परमं तप वृक्षम रसालवटम प्राप्य रम्भोग्निम असेवत। अर्कोले चाहिँ आँपको रुखको छेउमा बसेर वरपर आगो बालेर आगोको माझमा बसेर अनि तपस्या गर्न थालो। एउटाले पानीभित्र बसेर, एउटाले आगोको बिचमा बसेर तपस्या गर्न थालो। यसै गरी तपस्या गरेर बस्दा अवस्था पानीभित्र बसेर जसले तपस्या गरेको थियो त्यसलाई चाहिँ इन्द्र महाराजले गोहीको रूप लिएर आएर च्याप्पै खुट्टो समातेर लगेर खतम पारिदिनु भयो इन्द्रले। करम्भ मर्यो। अब रम्भ नाम गरेको जो थियो त्यो आगोको बिचमा बसेर तपस्या गरिरहेको थियो। आफ्नो भाइ करम्भ मर्यो भन्ने थाहा पाएपछि उसलाई झन् बढी रिस उठ्यो। त्यसपछि आफैले आफ्नै वरपर आगो बालेको छ, आफ्नो टाउको आफैले काटेर स्वाहा हवन गर्ने इच्छा गरेर जब टाउको समात्न थालेको थियो, खुकुरी लिएर टाउको काट्नै थालेको थियो, अग्नि देवता प्रकट हुनुभयो। यो यस्तो आसुरी तपस्या हो, रुखो तपस्या। कसैको बलि दिने, आफ्नै बलि दिने, आफ्नै शरीरको रगत के मासु काटेर स्वाहा गर्ने, यस्तो यस्तो तामसी हुन्छ। उपद्रव गर्ने अलि अनौठा तपस्या पनि हुन्छन्। राक्षसले गर्ने तपस्या हुन्थी। अग्निदेव प्रकट हुनुभयो र भन्नुभयो, ए के गरेको मूर्ख, यस्तो पनि गर्छन् कसैले? आफ्नै टाउको काटेर आफै हवन गर्न खोज्ने, आत्महत्या गर्यो भने त साह्रै दुःख पो पाइन्छ त। यस्तो गर्ने होइन, बरु मरेर केही सिद्ध हुँदैन, बरु के वरदान माग्ने हो, लो माग म वरदान दिन्छु भनेर अग्निदेवताले भन्नुभयो। त्यसपछि उसले ल ठिकै छ त भनेर आफ्नो कपाल समातेको छोड्यो। त्यसपछि भन्न थाल्यो, तिनै लोकमा सबैलाई जित्ने खाले सबैभन्दा बलियो छोरा पाऊँ भनेर भन्यो। जसलाई कसैले पनि जित्न नसकोस् यस्तो छोरा पाऊँ भनेर भन्यो। अग्निदेवताले ल हुन्छ तथास्तु भनिदिनु भयो। नमर, अहिले मरेर काम छैन, तिम्रो छोरो चाहिँ देवता दानव मनुष्यहरूले जित्न नसकिने कामरूपी यस्तो हुनेछ। हुन त हुनेछ, तर अब सन्तान कसरी जन्माउने? तिमी यहाँबाट जाँदाखेरि जसलाई देखेर तिम्रो मन चाहिँ मोहित हुन्छ हो त्यसैबाट तिम्रो सन्तान जन्मिनेछ भनेर भनिदिनु भयो। त्यसपछि रम्भ त्यहाँबाट ठिक छ भनेर अग्निदेवतालाई प्रणाम गरेर हिँडेर जाँदै थियो। जाँदै अलि पर कहीँ गएको थियो। जाँदाखेरि यक्षहरूले घेरिएको एउटा सुन्दर ठाउँमा, फुलबारी भएको ठाउँमा पुग्यो। त्यहाँ चाहिँ रागा भैँसीहरू खुब चरिरहेका, राम्रा चिल्ला चिप्ला चरिरहेको देख्यो। त्यो भैँसी देखेपछि त्यसमा ओहो कस्तो राम्रो भनेर त्यसैमा मन गएछ। मन गएपछि दैव संयोगको कुरा हो, भवितव्य यस्तै थियो। भैँसी गर्भवती भएपछि गर्भवती भएकी भैँसीलाई लिएर अनि त्यो पातालतिर जान थाल्यो। कदाचित महिषाश्चान्य अर्को राँगो आइपुगेछ। फेरि त्यो राँगोले त्यो भैँसी देखेपछि ती दुईटा खेदिन थाले। त्यसपछि दुईटाको बिचमा फेरि दौडादौडी भइरहेको थियो। अनि एक आपसमा हानाहान भएपछि, छिटो प्रहार गरिसकेपछि राँगोको सिङको चोटले प्रहार भएको त्यो चाहिँ जो रम्भ हो त्यो रम्भ पनि मूर्छित भयो र अनि त्यो भैँमा लड्यो, मर्यो। अब त्यो रम्भ जो हो नि त्यो त मर्यो, तर जो भैँसी हो त्यो चाहिँ त्यहाँबाट के गर्ने र कसो गर्ने भनेर दौडिँदै भाग्दै हिँडिरहेको थियो। त्यसलाई रक्षा गर्नका लागि यक्षहरू आइपुगेका थिए। उनीहरूसँग चाहिँ खुब लडाइँ पनि भयो। त्यसपछि रम्भको शरीरलाई त्यहाँ मरिसकेको थियो। त्यो रम्भको शरीरलाई चाहिँ चितामाथि राखेर जलाएर अनि त्यहीँ त्यो महिषी पनि त्यहीँ मर्ने विचार गर्यो र महिषी चाहिँ त्यहीँ प्रवेश गर्यो।
त्यो दन्किएको आगोमा जब रम्भ पनि मर्यो, त्यहाँ महिषी पनि त्यहाँ गइरहेको थियो। त्यसै अवस्थामा चिताको मध्यभागबाट एउटा भयङ्कर डरलाग्दो असुर जो महिषको रूपमा, राँगोको रूपमा पनि देखा पर्ने त्यो प्रकट भयो। त्यही चाहिँ महिषासुर भयो। त्यहीँबाट एउटा अर्को असुर रम्भको अर्को जन्म प्रकट भयो, जो रक्तबीज भयो। यस प्रकार भैँसीबाट महिषासुर जन्म भयो, रम्भको छोरा। र त्यो रम्भ चाहिँ अर्को जन्म भनौँ न, त्यो शरीर त मरिहाल्यो, अर्को जन्ममा रक्तबीज भएर त्यो पनि प्रकट भयो। यो रक्तबीज र महिषासुर यी दुईटा चाहिँ यस प्रकार प्रकट भएका हुन्। यसरी महिषासुरको जन्मको प्रसङ्ग मैले बताएँ भन्नुहुन्छ वेदव्यास मुनिले। त्यसपछि तपस्या गरेर बल प्राप्त गरेको महिषासुरले आफ्ना असुर दानवहरूलाई साथमा लिएर पृथ्वीमा सबैतिर उपद्रव मचाउन थाल्यो। दौडा दौडी बनाउन थाल्यो। देवताहरू भागाभाग भए। देवताहरू चाहिँ स्वर्गमा बस्न नसक्ने भए। त्यसपछि उनीहरू सबै भाग्न थाले। अब के गर्ने कसो गर्ने भनेर एकदम आत्तिएर देवताहरू चाहिँ सबै एकत्रित भए। देवताहरू के गर्ने हो भनेर सल्लाह गर्न बैठक बस्यो र बृहस्पति भएको ठाउँमा गए। बृहस्पति ऋषिले भन्नुभयो, विचार गर्नुपर्छ, धैर्य धारण गर्नुपर्दछ, आत्तिएर मात्रै हुन्न, छटपटाएर मात्रै हुन्न। अब व्यवस्थित रूपमा लडाइँ गर्नुपर्छ, मिलेर लड्नुपर्छ भनेर फेरि लडाइँ गर्न तयार गराउनुभयो। तर तयार गराए पनि ती दैत्यहरूले चाहिँ नि खुब हाहाकार बनाइदिएपछि ती देवताहरूले के गर्ने भनेर केही निर्णय गर्न सकेनन्। त्यसपछि ती सबै देवताहरू एकत्रित भए। अब हामीले के गर्ने होला भनेर एकत्रित भएर भगवान शिवजीको शरणमा गए। भगवान शिवजीले पनि अब मैले त के गर्न सक्छु, भगवान विष्णुसँग सोध्नुपर्छ भनेर भगवान विष्णु भएको ठाउँमा जानुभयो। त्यसपछि ब्रह्माजीलाई पनि बोलाउनु भयो। ब्रह्मा, विष्णु, शिव अनि इन्द्रादि देवताहरू सब एक ठाउँमा जम्मा भए। हामीले असुरसँग हार्यौँ, अब कसरी असुरलाई जित्ने होला भनेर विचार गर्दै थिए। गर्दा सबै देवताहरूको तेज एक ठाउँमा जम्मा भयो भन्ने छ। सङ्घे शक्ति कलौयुगे भन्छन् नि, सङ्गठन शक्ति हो यो। अनि देवताहरूको आफ्ना आफ्ना सबैका तेजहरू एक ठाउँमा जम्मा भए। तेजपुञ्ज प्रकट भयो। त्यो तेजपुञ्जमा भगवती भुवनेश्वरी त्यही तेजबाट एकस्थम तदभुन्नारी व्याप्तम लोकत्रयं त्विषा यदभूत्साम्भवं तेजस्तेना जायत तन्मुखम। अलग अलग देवताको तेजबाट अलग अलग इन्द्रियहरू समेत भगवती भुवनेश्वरी प्रकट हुनुभयो। जगज्जननी दुर्गा भगवतीको। अनि भगवती भुवनेश्वरीलाई सब देवताहरूले आफ्ना तर्फबाट अलङ्कार, आभूषणहरू, गहनाहरू पनि दिए, हात हतियारहरू दिए, कमण्डलुहरू दिए। भगवती भुवनेश्वरी दिव्य शोभाले युक्त भएर हिमालयको चुचुरोमा गएर बस्नुभयो। देवताहरूले देवीको भव्य स्तुति गरे। देवीले भन्नुभयो, तिमीहरू अब डर त्याग, म छु, अब तिमीहरूलाई अब कसैसँग डराउनु पर्दैन। भगवती भुवनेश्वरीले देवतालाई चाहिँ यसरी आश्वासन दिनुभयो। त्यसपछि हिमालयको नजिकमा गएर अट्टहास गर्दै देवी भगवती हाँस्न थाल्नुभयो। देवी भगवती हाँस्दाखेरि मानव समुद्रहरू छचल्किन थाले, पर्वतहरू पनि हल्लिन थाले। विचित्रको अवस्था थियो। उता महिषासुरको दूत जो थियो घुम्दै फिर्दै त्यो नौलो आवाज भएको ठाउँमा पुग्यो। पुगेपछि त्यहाँ अचम्मको स्त्रीलाई, महिलालाई देख्यो। त्यो खबर लगेर महिषासुरलाई भनिदियो, यस्तै सुन्दरी स्त्रीलाई देखेँ मैले। महिषासुरले भन्यो, त्यसो भए त्यसलाई त मैले पत्नी बनाउनु पर्छ, बोलाएर लिएर आऊ। महिषासुरले दूतलाई पठायो। ती दूतहरूले गएर भगवती भुवनेश्वरीसँग विभिन्न किसिमले बिन्ती गरे, धम्क्याए, सम्झाए। तर भगवती भुवनेश्वरीले भन्नुभयो, मैले सानै छँदा एउटा प्रतिज्ञा गरेकी छु, जसले मलाई युद्धमा हराउँछ त्यस्ता व्यक्तिसँग मात्रै मेरो हुन्छ, विवाह हुन्छ भनेकी छु। मैले त्यसै कसैसँग विवाह गर्न जान मिल्दैन। यहाँ धेरै कुराकानी भएको छ। महिषासुरले भिन्न भिन्न मन्त्रीहरूलाई पठायो, सल्लाहकारहरूलाई पठायो। तर भगवती भुवनेश्वरीले त्यही कुरा बताइदिनु भयो। त्यसपछि महिषासुरका सेवकहरू जो दुष्ट सैनिकहरू थिए, ताम्र, असिलोमा, धुम्रलोचन जस्ता
हो तिनीहरूलाई क्रमशः उनीहरूले भने हामी उसलाई समातेर पक्रेर लिएर आउँछौँ, चिन्तै नमान्नुहोस् न भने। त्यसपछि ठिकै छ भनेर महिषासुरले अनुमति दियो। त्यसपछि ताम्र नाम गरेको दानव गयो, भगवती भुवनेश्वरीसँग एकछिन कुराकानी भयो। त्यसपछि फेरि लडाइँमा भगवती भुवनेश्वरीले त्यसलाई मारिदिनु भयो। त्यसपछि फेरि दुर्धर नाम गरेको दानव गयो, त्यसले पनि देवीलाई सम्झायो, देवीले त्यसलाई पनि मारिदिनु भयो। दुर्धर गयो, दुर्मुख गयो, यस्ता यस्ता दानवहरू गए भन्ने कथा आएको छ। यो दुर्धर, दुर्मुख, ताम्र, यस्ता बाँसकल, यी जति असुरहरूका कुरा आउँछन्, यी चाहिँ एक किसिमले भन्ने हो भने साधकको हृदयभित्र अथवा हामी सर्वसाधारण व्यक्तिको हृदयभित्र रहेका मनका विकारहरू पनि हुन्। ती मनका विकारहरूलाई भगवती भुवनेश्वरीको कृपाबाट निवृत्त गराउन सकिन्छ भन्ने यसको तात्पर्य हो। यहाँ धेरै लामो कथा छ, धेरै अध्यायसम्म महिषासुरको भगवती भुवनेश्वरीका साथमा संवाद भएका कुराहरू आएका छन्। ताम्र, चिक्षुर जस्ता असुरहरूलाई पनि मार्नुभयो भगवती भुवनेश्वरीले। त्यसपछि स्वयं महिषासुर चाहिँ जान खोजेको थियो। असिलोमा र बिडाल नाम गरेका दानवले हामी जान्छौँ भने ती पनि गएर मानव आगो बलिरहेको ठाउँमा पुतली आफै मरे झैँ गरी गएर मर्न थाले। अब स्वयं महिषासुर युद्धभूमिमा आयो, भगवती भुवनेश्वरीलाई देखेर मोहित भयो अनि देवीलाई भन्छ, तिमी बुद्धिमान हौ, तिमी विचारशील छेउ, अरूलाई पठाउँदा किन मान्थ्यौ र स्वयं म महिषासुर आइसकेँ, तिनैलोकको राजा हुँ म, अब तिमीले मसँग विवाह गर्नुपर्छ। महिषासुरले एउटी मन्दोदरी नाम गरेकी राजकुमारीको कथा समेत लिएर आएर सम्झाउन थाल्यो। एउटी मन्दोदरी नाम गरेकी सिमल देशको राजाकी छोरी थिइन्, चन्द्रसेन नाम गरेको राजाकी छोरी। सानोमा विवाह गर्दिन सम्झाउँदा मानिनन्, नमानेर म त बिहे गर्दिनँ भनेर कुम ठोकेर बसिन्। तर बिहे गर्दिनँ भनेर यतिकै बस्दा बस्दै पछि गएर कोही बाटामा हिँड्ने त्यस्तै दुष्ट व्यक्तिसँग विवाह भयो। पछि उसले दुःख पाइन्। त्यस्तै दुःख पाउली नि, आज गर्दिनँ भनेर ठुली भएकी छेउ भनेर खुब महिषासुरले सम्झाउन थाल्यो। भगवती भुवनेश्वरीले भन्नुभयो, अरे युद्धमा आएको व्यक्ति यस्ता गफ गरेर बस्दैनन्, हिम्मत छ भने युद्ध गर्नु, होइन भने भागेर पाताल गइहाल्नु। देवताहरूको अधिकार हनन गरेर म मात्रै सर्वशक्ति सम्पन्न असुर हुँ भनेर बस्ने अधिकार छैन। मन्दात्मन गच्छ पातालम युद्धम वा कुरु साम्प्रतम। भगवती भुवनेश्वरीको यो हाँक सुनिसकेपछि अन्त्यमा युद्ध गर्न तयार भयो, हानाहान भयो। त्यसपछि भगवती भुवनेश्वरीले मधुपान गर्नुभयो। देवताहरूले स्वर्गबाट हेरिरहेका छन्, ऋषिमुनिहरूले हेरिरहेका छन्। भगवती भुवनेश्वरीले महिषासुरलाई भगवती भुवनेश्वरीको सिंहले समेत आक्रमण गर्यो र त्रिशूलले प्रहार गरेर खड्गले हानेर महिषासुरलाई भगवती भुवनेश्वरीले मारिदिनुभयो। जगतजननी दुर्गा भगवतीको। स्वर्गबाट देवताहरूले पुष्पवृष्टि पनि गरे, जय जय मनाए र देवताहरूले भगवती भुवनेश्वरीको भव्य स्तुति गरे। यो स्तुति पनि यहाँ विस्तृत रूपमा बताइएको छ। आज समय कम छ। भगवती भुवनेश्वरी हजुर नै सबैका शक्ति हुनुहुन्छ। स्वाहा स्वधाको रूपमा हजुर नै हुनुहुन्छ। सबैलाई भोग दिने पनि हजुर हुनुहुन्छ, मोक्ष दिने पनि हजुर हुनुहुन्छ। हजुरको कृपा नभइकन हामी केही गर्न सक्दैनौँ, हामी माथि कृपा गर्नुहोस् भनेर भगवती भुवनेश्वरीको स्तुति गरे। भगवतीले सबैलाई भन्नुभयो, लौ अब तिमीहरूको कल्याण भयो, महिषासुर पनि मर्यो, अब आफ्ना आफ्ना अधिकारका कर्महरू गर्नु। अब देवताहरूलाई भगवतीले जे आदेश दिनुभयो तदनुसार स्वर्गादि लोकमा गएर देवताहरूले आफ्नो कर्महरू गरे। यस प्रकार महिषासुरको उद्धार भएको कथा आयो। अब यसपछि शुम्भ निशुम्भ आदिको उद्धार भएको कथा चाहिँ आजकै प्रसङ्गमा थियो, तर समय अतिक्रान्त भइसकेको छ। हामीले भोलि यिनका कथाहरूको चर्चा गर्नेछौँ। हरि ओम तत्सत। जगतजननी दुर्गा भगवतीको, आदिशक्ति पराम्बा भगवतीको, सत्य सनातन धर्मको। हस्
जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे दुर्गति नाशिनी दुर्गा माता को